मेलम्चीमा फेरि पनि बाढी पहिरो जान सक्ने विज्ञहरूको चेतावनी। भेमाथाङमा जम्मा भएको गेग्रान र त्यसभन्दा माथिल्लो क्षेत्रमा पहिरोको जोखिम उच्च। राष्ट्रिय गौरवका आयोजनाका समस्या समाधान गर्न प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सरकारलाई निर्देशन। आयोजना सम्पन्न गर्न आइपरेका रुख कटान, ठेक्का, म्याद थप लगायत समस्या समाधान गर्न आदेश। झापाको गिरिबन्ध टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी संघीय सरकारले गरेको निर्णयमा प्रदेशको असहमति रहेको प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीको भनाई। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको टोलीद्वारा आइतबार काठमाडौँको विभिन्न स्थानमा मास्क प्रयोगको अनुगमन, मास्क प्रयोगमा लापरवाही। 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण प्रतिबन्ध लगाउन सर्वोच्च अदालतको आदेश। उत्पादन, आयात र प्रयोगमा समेत पूर्ण रोक। जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा आज राति 12 बजेदेखि लागू हुने गरी भदौ 15 गतेसम्म जिल्लामा निषेधाज्ञा थप। हाट बजार मेला उत्सव बन्द गर्ने निर्णय। नेपालमा थप 2212 जनामा संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 8,07,402 पुग्यो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 33 जनाको मृत्यु। यो सँगै हालसम्म ज्यान गुमाउनेको संख्या 10,292 पुग्यो। आइतबार थप 1,867 संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या 6,82,682 पुग्यो। कुखुराको अन्डाको मूल्य हालसम्मकै उच्च। प्रति क्रेट 365 रुपियाँबाट बढेर 460 पुग्यो। उत्पादन लागत र खपत बढ्दा मूल्य बढेको व्यवसायको भनाई। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीद्वारा संरक्षित वन्यजन्तु सालकको 1 केजी 500 ग्राम खपट्टासहित 2 जना पक्राउ। पक्राउ परेमा 36 वर्ष कान्छालाल मोक्तान र 40 वर्ष धनबहादुर योन्जन। दुवै मात्रा खोप लगाउनेहरूमा पनि कोरोना संक्रमणको जोखिम कायमै। स्वास्थ्य समस्या जटिल नबन्ने, स्वास्थ्य मापदण्ड अपनाउन स्वास्थ्य विशेषज्ञको आग्रह। पर्यटकीय क्षेत्र लाङटाङको भ्रमण सम्पन्न गरी काठमाडौँ फर्कने क्रममा ढुङ्गा लागेर एक पदयात्रीको मृत्यु हुनेमा धादिङका 45 वर्षीय राजु लामा। पूर्वी चितवनको व्यवसाय अर्जुन अर्यालद्वारा आफ्नै फर्ममा सङ्कलन भएको कुखुराको सोलीबाट बिजुली उत्पादन। 62 केभी 1 जेनेरेटर चल्दै। काठमाडौँको मैपीमा 7 दिन अघि भएको यार्सा गुम्बा लुटपाटमा संलग्न 7 जना पक्राउ। पक्राउ परेकाको साथबाट 7 किलो 740 ग्राम यार्सा गुम्बा बरामद। अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रालयद्वारा सहसचिवको नेतृत्वमा संयन्त्र गठन। अफगानिस्तानमा 1500 नेपाली औपचारिक क्षेत्रमा कार्यरत। सर्वोत्तम सिमेन्ट कम्पनी बोर्डका नियमन दायरामा नरहेको भन्दै आफ्नो संलग्नता नरहेको नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाको दावी। विवाहित छोरीले किनेको सेयरका विषयलाई आचार संहिताले गलत नभनेको भनाई। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनका लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने विकास तथा प्रविधि समितिको निष्कर्ष। निर्माणस्थल परिसरमा निर्माण हुने 12 ब्लकमध्ये 11 ब्लकहरूको निर्माणको कार्य जारी। सरकारी आश्वासन अध्ययन उपसमितिद्वारा लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन प्रतिवेदन समिति समक्ष पेश। कोरोना महामारी फैलिएको भन्दै गोर्खामा भदौ 1 गतेदेखि 10 गतेसम्म सबै प्रकारको सेवा बन्द। सरकारी कार्यालयसँगै यातायात, व्यापार, व्यवसाय, ब्याङ्क तथा वित्तीय संस्था बन्द। अवैध तरिकाले कालीगण्डकी नदी दोहन गर्ने क्रम रोकिएन। रातको समयमा नदी दोहन गरी भण्डारण र बिक्री गरिँदै। नेपालको वार्षिक अधिकतम तापक्रम वृद्धि दर 0.056 डिग्री सेल्सियस। तराईमा तापक्रम वृद्धि दर न्यूनतम 0.021 डिग्री सेल्सियस मापन। काठमाडौँ स्थित भारतीय दूतावासले भारतको 75 औं स्वतन्त्रता दिवस मनायो। सन् 2015 भूकम्पमा क्षतिग्रस्त भएका नेपालका सांस्कृतिक सम्पदाहरूको संरक्षण र पुनर्स्थापनाका लागि 50 मिलियन अमेरिकी डलरको सहायता प्रदान।
राष्ट्रीय फुटबल टीम का मुख्य प्रायोजक संस्था केटीएम सिटी द्वारा इन्फा सोरम दरबार मार्ग में संचालन केटीएम सिटी संघ को सहकार्य फुटबल को व्यावसायिक हिसाब में अगाड़ी बढ़ने नेकपा माओवादी केन्द्र निकट अखिल क्रांतिकारीले आगामी असोज 8 गतेदेखि 10 गतेसम्म 22 औं राष्ट्रीय सम्मेलन गर्ने कोरोनाको समयमा असुल गरिएको शुल्क घटाउन र अहिले बढाइएको शुल्क तत्काल फिर्ता गर्न माग सामाजिक सुरक्षा ऐन लागू गर्न माग गर्दै नेपाल ट्रेकिङ ट्राभल्स ऱ्याप्चिङ एयरलाइन्स सांस्कृतिक प्राकृतिक मजदुर युनियनले काठमाडौँमा सांकेतिक प्रदर्शन गरे नागरिक उड्डयन प्राधिकरण परिसरमा विरोध अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन नेपाल मानव अधिकार संगठनको सरकारलाई आग्रह नेपालको उद्धारका लागि पहल नथाल्नु दुखद प्रदेश प्रहरी अनुसन्धान ब्युरो र हार्थोक प्रहरीको समन्वयमा चितुवाको छाला सहित पाल्पा रिप्देकोटका दुईजना पक्राउ पक्राउ पर्नेमा 42 वर्षीय विष्णु बहादुर खत्री र जमिल मिया नेकपा एमालेका दुईजना लुम्बिनी प्रदेशसभा सदस्य विष्णु पन्थी र रमा घरती माधव कुमार नेपाल समूहमा लागे प्रदेश सरकार अल्पमतमा परेर बहिर्गमन भएसँगै उनीहरू नेपाल समूहमा फर्किए हिंसाग्रस्त अफगानिस्तानमा रहेका नेपालीलाई स्वदेश फर्काउन कुनै पहल नगरेको भन्दै नेकपा एमालेद्वारा सरकारको चर्को आलोचना उद्धारमा चासो नदेखाएको आरोप पर्सा प्रहरीद्वारा अवैध लागू औषध सहित एकजना पक्राउ 21 वर्षीय रावल शर्माको साथबाट अवैध लागू औषध नाइट्रोभेट 300 थान बरामद सिन्धुलीको सुनकोशी गाउँपालिका मुलकोटमा पर्ने सेतीदेवी मन्दिर क्षेत्र पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बन्दै मुलकोट बजारबाट 2 किलोमिटर माथि डाँडामा घुम्न र पूजा गर्नका लागि पुग्नेको संख्या बढ्यो काबुल स्थित दूतावासको सुरक्षामा खटिएका 300 नेपालीलाई अमेरिकाले स्वदेश फर्काउने काबुलमा 1500 नेपाली उद्धार गर्नुपर्ने अवस्थामा आइतबार सुन तोलामा 1000 रुपियाँले बढे छापावाल सुन प्रतितोला 90,700 रुपियाँमा कारोबार आइतबार सेयर बजारमा नयाँ रेकर्ड 21.64 अर्ब बराबरको कारोबार छिमेकी मुलुक भारतमा आज 75 औं स्वतन्त्रता दिवस अङ्ग्रेजको शासनबाट मुलुक स्वतन्त्र भएको दिनका अवसरमा भारतभर विभिन्न कार्यक्रमको आयोजना हाइटीमा गएको शक्तिशाली भूकम्पका कारण कम्तीमा 300 जनाको मृत्यु 1800 जना भन्दा बढी घाइते परकम्पहरू आउने क्रम जारी जापानमा भारी वर्षापछि बाढी पहिरो आउन सक्ने भन्दै 20 लाख मानिसलाई सुरक्षित स्थानमा जान सरकारको अपिल सचेत रहन आग्रह भेनेजुएलामा शान्ति स्थापनाका लागि सरकार र विपक्ष बीच वार्ता सुरु आम निर्वाचन मार्फत निकास खोज्ने गरी दुवै पक्ष वार्तामा पाकिस्तानको कराचीमा ग्रेनेड आक्रमण हुँदा एकै परिवारका 11 जनाको मृत्यु 9 जना घाइते लेबनानमा इन्धन ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु 79 जना घाइते एभरेस्ट प्रिमियर लिग इपिएलको 4 औं संस्करणमा सहभागी हुने नेपाली खेलाडीहरूको पारिश्रमिक 20% वृद्धि हुने पारिश्रमिकमा वृद्धि भएपछि खेलाडी उत्साहित एएफसी महिला एसियन कप छनौट प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा रहेको राष्ट्रिय महिला फुटबल टिमबाट 11 खेलाडी बाहिरिए 39 खेलाडीबाट 28 खेलाडी छनौट